अनि बोलाउँदैन नबोलाऊ अब यस्तै हो त अनि के यही हो फ्यामिली भनेको कस्तो जानी कस्तो रहेछ के भइछ अनि जले जे बोल्दै हिड्दा पनि भयो अनि टौकी मान्छेहरु टौकी टौकी कुराहरु थाहा हुन्छ हामीलाई त्यस्तो कुराहरु थाहा छैन हामी भनेको अन्डरग्राउन्ड हो हामी दायाँ बायाँ कुरा पनि जान्दैन हैन हामी बस सपोर्ट गर्न जान्छौ त्यस्तै हो नि त यो बुढोले त नि 30 लाख रुपैयाँ स्टुडियोको 30 लाख रुपैयाँ पैसा खराब हाकेको छ त्यो हिजो देखिन आउँदैन त कृष्ण कुमार लिम्बू खाओस् न त सक्नेले खाओस् न त के भयो त 30 लाख रुपैयाँ खाएर भाग्ने हो त यार एउटा स्टुडियो बनाउँछु भनेर हिडेको मान्छेले 30 लाख रुपैयाँ पैसा खाएर भाग्ने 16 घण्टा भयो हराको म यति लाउँछु म हिड्दिन्छु सक्यो हुन्छ मलाई पनि पठाइदियो नि त 50 लाख जति 50 लाख पनि पर्दैन बढी भयो यार 1 लाख जति पठाइदियो हैन भने के हो यार अनि यो चिक्न टाउकेहरुले चाहिँ जे बोल्दा हुन्छ पठाइदिने चाहिँ मान्छे को रहेछ त मुजी सबले उठाको पैसा मुजी खाएर भाग पठाइदिने पैसा पैसा पठाइदिने मान्छे को हो पुरै यत्रो अरलेस फ्यामिलीको लुटेर भाएछ कृष्ण कुमार लिम्बू स्टुडियो बनाउँछु भनेर उठाएर हिजो देखिन सब हिजो कुरा पर्दाफास भएपछि हिजो दिन भागिरहेछ कृष्ण कुमार लिम्बू प्रूफ छ त नि प्रूफ छ त म 3 महिना पछि लिएर आउँछु यस्तो कुराहरुमा चाहिँ प्रूफ सहित बोल्नु पर्छ के यस्तो त्यही त म 3 महिना पछि लिएर आउँछु 3 महिना त धेरै भयो नि त 3 महिना पछि गरेको हो भने नि यो कुरा अनि हैन यो कुरा 3 महिना पछि हुनु पर्यो नि त नभए प्रूफ सहित बोल्नु पर्यो नि त बोल्ने बेलामा त तिमी पनि गलत हुँदैन म पनि गलत हुँदैन अहिले म बिजी छु नि त अहिले म बिजी छु म थाइल्यान्ड जानु पर्यो मसाज लाडा मसाज गर्नको लागि के त्यही भएर 3 महिना पछि मात्र रिटर्न हुन्छ त्यहाँबाट म कसको कसको गर्नुपर्ने ल तिम्रो गर्नुपर्ने कि तिमीले चाहिँ गर्न जान लाग्यो मेरो चाहिँ गर्दिने हो क्या अब यसो भनेर हिड्दा हुन्छ त हैन के यहाँ सुन न म्याक्स यो जोक हैन के यार मान्छे यार ड्युटीबाट आएर 10 घण्टा 12 घण्टा खाइ नखाइ यहाँनेर कराइ राखेको छ अनि यो मलाई बुढो चाहिँ अनि त्यहाँबाट आरोप लाएर गएर जाँडा बुढीको त्यो सुकेको दुध पकाडेर सुत्दा हुन्छ यार अनि यो जाठो बुढोले अनि म अरलेस फ्यामिलीको राम्रो मान्छे भनेर बस्दा हुन्छ अनि आउनु पर्यो नि त यार नाटक हो यार हाम्रो चाहिँ इज्जत छैन हामी खाडीमा बस्ने मान्छे चाहिँ के यहाँनेर मुजी कि हङकङ लन्डन यो कता कता बस्ने मात्रै मान्छे हो कि अरलेस फ्यामिलीमा त्यही मान्छे मात्रै अटाउने हो अबदेखि हो भने भन्नु पर्यो मुजी गरिबहरुको यहाँनेर इज्जत छैन भन्नु पर्यो हाम्रो टाइमको भेल्यु छैन भन्नु पर्यो हैन भने जाठो हरेक मान्छे फिट जमिन फिट माया के अरे बीटी दाई हैन एभरग्रीन हरेक मान्छेसँग कन्ट्याक्ट छ यत्रो भइसक्यो भनेपछि हरेक ब्रोडमा हरेक मान्छेले अनेको थरी कुरा गरेर म चाहिँ अरलेस फ्यामिलीको बदनाम भइसक्यो यहाँनेर यो मान्छेहरुले समन्वय गर्नुपर्ने हो के हैन छ भने प्रुफ सहित ल्याउनु पर्यो आफ्नो कुरा गर्न मिल्छ तर पनि गाली गलोज नगरिकन राम्रो तरिकाले गरौँ न त हुन्छ ल म अहिले सम्म घरि घरि अब त्यो टेम्पर हुन्छ गाडी नगर मैले अहिले सम्म रोड चलाउन सकिन्छ नि मलाई ब्रोड चलाउनु पनि छैन यार ब्रदर है यो टेम्परलाई कसरी हटाउनु पर्छ मलाई थाहा छैन मलाई ब्रोड चलाउनु पनि छैन म यहाँ यो टिकटक होस्ट बनेर पनि आएको हैन टेम्पर लो गर्न पनि लो गर्न पनि यहाँ आउँछ के मलाई सन्दीप ब्रदर यदि तपाईलाई यसरी कसैले आरोप लाएर गयो भने के ल भयो यार भनेर छोड्दिनु हुन्छ अनि के तपाईहरुलाई कस्तो सजिलो लाग्ला हैन तपाईहरुलाई कति सजिलो लाग्ला यो मुलाहरु ए सानो कुरा तपाईहरुलाई सानो लाग्ला के दाजुहरु हैन तर जब तपाईलाई कसैले भन्छ नि यहाँ सुन्नु न प्रूफ सहित यहाँ हुनु पर्यो के अनि पछि कुरा गर्न पनि अलि सबै जना एकजुट भएर कुरा गर्न कुरा उठाउनलाई सही हुन्छ कादन लागा प्रूफ तमाय छम ए तमन गोबार बिया हा गुरु नगर न तिमी चुप लागेर बस म त्यो बुढोलाई फोन गरेर नम्बर छैन अहिले यो कुरा गर्दै छ हैन हामी यो कुरामा यो विषयमा हामीले यसले चाहिँ यति लग्यो यसरी भाग्यो भन्दा छ मैले कुन ठाउँमा कतिखेर लग्यो कसरी लग्यो भनेर प्रूफ सोध्यो भने के भने चिल्ला पाएर हाँसेर बस म 3 महिना पछि लिएर आउँछु नि म चाहिँ टिकटक चलाउँदिन सक्यो बदनामै त गर्नु रहेछ नि म 3 महिना पछि लिएर आउँछु जाँठो। बुढोले 30 लाख खाएर भागेको होइन। मुजी म प्रुफ गराइन्छु सिक्ने। झुटो प्रुफ गर्नुपर्ने हैन मुजी। बेजतै गर्नको लागि 2-4 वटा रेकर्ड छ मसँग मुजी। मलाई किन ग्रुपमा ताने थियो? मलाई किन ग्रुपमा तानेको यिनीहरुले? बुढोलाई सोध त। अन्डरग्राउन्डको केटाहरुलाई 2-4 जनालाई लिएर नेपालको 5-6 बजे आउनु पर्छ भनेर किन मेसेज पास गरेको थियो? मुख खोल्नु पर्यो भने जामा लाउने बुढो जामा सौ मलाई नबोला त नि ठीक छ हैन। म केही भन्दिनँ, म केही पनि भन्दिनँ, कसैलाई केही भन्दिनँ हैन। अब कि त अब यत्रो हैन जति पनि टाउकेहरु हुनुहुन्छ नि टाउके नै त होला नि अब हैन। यत्रो नम्बर राखेर पनि अब अनेस्ट फ्यामिलीमा यता उता हुँदा नि बालै नदेखिन जाठो उत्तानो पर सुत्न सक्ने भनेको त अब तपाईहरुको आत्मालाई चाहिँ मान्नु पर्यो हैन। तपाईहरुको यो आत्मा छ नि जुन आत्मालाई चाहिँ मान्छु क्या कसम भनेको। यिनीहरुको आत्माको लागि चाहिँ एकपल्ट जानै पर्छ क्या। ल तिमीहरुको आत्माको लागि यो चाहिँ है। तिमीहरु सक्दो रहेछस् क्या। एउटा गरिबको छोराछोरीलाई खाना खायो खाएन ड्युटी कसरी गर्ला हिजो नसुतिकन दिनभरि बलेको एटलिस्ट यार यो कुरा त क्लियर गराउनु पर्छ। मानवता त मुजीहरुमा रहेन रहेछ। मलाई आइएम च्याट बोयले के भनेछ म त भुटानी थिए रे। ओ यार म त भुटानकै हो यार। आहा भुटानको पनि के भुटान मात्र नभएर म त सनाति पो त यार। घरबार छैन मेरो अनि। यहाँ सुन न म्याक्स अझै हैन मलाई त थ्रेड माथि थ्रेड त तेरो कोठामा आएर काट्छु भन्ने मान्छेहरु पनि निस्किसके यहाँ नरे। तर नम्बर दिदैन क्या फेरि। नम्बर दिदैन। मैले नम्बर सेन्ड गरे त मैले नम्बर दिएको नि आरे नि त। कसले भनेको रहेछ तिम्रो कोठा नम्बर पनि पठाइदिनु। पखाय त यहाँ आरे त। यहाँ त यस्ता मान्छे आइसके अफ रोड त यहाँ त सेफ छैन त। यिनीहरु यति पावर छ कि हेर है सबैजना पावर रहेछ हाम्रै रहेछ यार। आत्मा कसम यो पैसा भन्ने कुरा केटा हो। अरु कमाउ नकमाउ जाटा पैसा चाहिँ कमाउनु पर्छ लाइफमा। हो जिन्दगीमा पैसै हो सबैभन्दा ठुलो कुरा। तिमीसँग पैसा भयो भने तिमीले केटीहरु कति जनाको माया किन्न सकिन्छ। खोइ दानी पैसा खोइ होइन पैसा होइन यहाँ पखायो त स्क्रिनसट थियो त चिकन। यहाँ आएर न यस्तो यस्तो पाउँछ त मलाई त अहिले त थ्रेड पनि। यु इडियट ननसेन्स आई डोन्ट वान्ट कल यु इफ यु सो योर पावर अगेन आई विल कम डाइरेक्ट इन योर रुम इफ यु आर ह्युमन। को रहेछ यो? होइन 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 पाण्डे दाजु यति चाहिँ भयो कि होइन पाण्डे दाजु यति चाहिँ मैले होइन यत्रो टाइममा आएर महसुस गरेँ। यो टाइम चाहिँ मैले फ्यामिलीलाई दिनुपर्ने मेरो परिवारलाई दिनुपर्ने होइन। अब आउने दिनहरुमा चाहिँ मैले त्यही बाचा कसम खाइसकेको छु। तर कस्तो भनेदेखि अब यो कुरा चाहिँ म छिनोफाना गरिदिनु पर्यो कि म दोषी भएर जान्छु टिकटकबाट आउट हैन। कि त बुढो दोषी भएर जानु पर्यो म निर्दोषी भएर जानु पर्यो। म त यति मात्रै हो हैन। तर यति मलाई बुझ आयो कि हैन यहाँनेर यो राजनीति गर्ने मान्छेहरुसँग सकिदैन रहेछ क्या। पाण्डे दाइ यो मान्छेले त पुरै खतरा डायलेक्ट दिएछ त नि यार। म त हत्तमलाई यो मान्छे त मसँग पनि फ्रेन्ड छ होला डीपी देख्दा त। नाम के रहेछ? पूजा केसी। पूजा केसी ननसेन्स आई डोन्ट वान्ट इफ यु सो योर पावर अगेन आई विल कम डाइरेक्ट इन योर रुम। मैले यहाँनिर यसलाई मैले नम्बर दिएको छु क्या। यसलाई मैले नम्बर दिएको छु क्या। आज एक दिन भयो हैन। दिन भन न भोलि कति हुन्छ 2 हुन्छ। तिमी चाहिँ प्रत्येक दिनको एउटा बिहान बिहान एउटा पोस्ट हान्नु पर्यो कि 1 day, 2 day when I countdown. यिनीहरूलाई कस्तो लाग्छ यार के कतारमा जे बोले पनि हुन्छ नम्बर चाहिँ पठा न तँलाई कसरी सेकवा झार्नु पर्छ मैले जसरी तँलाई नम्बर पठाएछु एला मैले यहाँ नम्बर पठाएको हैन यहाँदेखि माथि अर्कोमा नम्बर पठाएर मेरो रुम नम्बर हरेक चीज पठाछु एला के मैले अनि यस्ता यस्ता मान्छेहरु धम्की दिन्छ यार यिनीहरूलाई के लाग्छ यार टिकटकमा जे बोले पनि हुन्छ अनि डराइहाल्छ आफ्रोड हैन विषयवस्तु उठाउ नि हैन काम गर हैन त्यो विषयमा कुरा गर्ने काम गर तर गाली गलौज चाहिँ स्टप गर्नुपर्छ म निस्केँ हाम्रो सम्झि आयो सम्झिले दिन्छ फेरि दामी हामी अलरेडी फ्यामिली हो नि यार कहाँ हामीलाई त्यस्तो नराम्रो शब्दहरु बोल्न आउँदैन नि संदीप दाजु यो कन्ट्रोभर्सी हैन यो भनेको चाहिँ आरोप हो क्या दाजु यो कन्ट्रोभर्सी भन्छ यस्तो कुरालाई तपाईहरु कस्तो कन्ट्रोभर्सी भनेको त मैले कसैलाई उले चाहिँ कन्ट्रोभर्सी स्टार्ट गरेर भागेको म चाहिँ आरोपी हो क्या अलेस फ्यामिलीमा म चाहिँ दोषी हो क्या म मात्र हैन धेरै साथीहरु छ अब कोही सुतेको होला कोही के होला कोही ड्युटीमा छ ममा पनि बिचारा नसुतिकिन ड्युटी गइराछ म पनि गए ल ल ल ल घाँस काट्न जानुपर्छ बाख्राहरु 50 60 वटा छ अनि घाँस काटेर खुवाउनु पर्यो नि यार पर पर दाउरा चिर्नु बाकी छ भरबेल त खान पर्छ गरे भयो हामी तिमी त युके मा हैन नि हैन म कहाँ युके मा दे यार ए युके तिर भन्छ भन है जे गर्दा नि हुन्छ नि त युके मा बस्ने मान्छेले त यहाँ नरे युके मा पनि घाँस दाउरा काट्छ र यार खोइ अनि त्यो घाँस दाउरा काट्न गएर कृष्ण कुमार लिम्बू भीरबाट खस्यो क्या म त अहिले दाउरा चिर्न जानु पर्छ यार साथीहरु भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लाग्छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरु मैले त राखिदिएको छु कृपया हेर्नु होला धन्यवाद।